आनन्द स्रोत चिनेर कर्मयोगस्थ जीवन प्राण उत्थान क्रियाबाट गर सर्वसमर्पण। आजको सूत्र छ। सबैभन्दा पहिला छ आनन्दको स्रोत चिना। आनन्दको स्रोत नचिनिकन ध्यान हुँदैन। सबैभन्दा महत्त्वपूर्ण आनन्दको स्रोत चिन्नु। कहाँबाट आनन्द आउँछ नचिनिकन कसरी ध्यान लगाउने नि? आनन्दको स्रोत नभएर दुःखको स्रोतमा ध्यान लगायो भने त दुःखै पाइन्छ। हामी आनन्दित हुन चाहन्छौँ, हामी प्रफुल्ल हुन चाहन्छौँ, खुसी हुन चाहन्छौँ। त्यसको लागि त्यसको स्रोतमा ध्यान लगाउनुपर्छ र स्रोतमा ध्यान लगाउनको लागि आनन्दको स्रोत कहाँ छ, खुसीको स्रोत कहाँ छ त्यसलाई चिन्नुपर्छ। खुसी कहाँ छ नै चिनेनौँ भने कहाँ ध्यान लगाउने? अनि अर्को छ प्राण उत्थान क्रियाबाट गर सर्वसमर्पण। प्राणको उत्थान कहाँबाट हुन्छ, कसरी हुन्छ, त्यो क्रिया के हो र सर्वसमर्पण भनेको के हो, यसमा हामी चर्चा गर्छौँ। कर्मयोगस्थ जीवन भनेको के हो, यी विषयहरूमा हामी प्रष्ट हुने प्रयास गर्छौँ। सबैभन्दा पहिलो आनन्दको स्रोत। आनन्द कहाँबाट आउँछ, खुसी कहाँबाट आउँछ, खुसीको स्रोत के हो? तपाईँ हामी धेरै पटक खुसी भएका छौँ, तर हामीले खुसीको वास्तविक खुसीको स्रोत चिन्यौँ चिनेनौँ त्यो चाहिँ थाहा छैन। यो कस्तो प्रकारको खुसी हामीले अनुभव गरेका छौँ भने अत्यन्तै क्षणिक। अहिले खुसी आयो, एकैछिनमा तुरुन्तै दुःख आइहाल्यो। जस्तो कसैले मेरो प्रशंसा गर्यो भने मलाई खुसी हुन्छ, एकछिन एकदम खुसी हुन्छु। तर फेरि अर्को मान्छेले आलोचना गर्यो, खुसरुक पर्छु, दुखी भइहाल्छु। यो अहङ्कारबाट प्राप्त हुने खुसी, अहङ्कार जगाएर उत्तेजना जगाएर प्राप्त हुने आनन्द, प्राप्त हुने खुसी, यो अत्यन्तै क्षणिक छ। त्यो खुसीको पछाडि नलागौँ। त्यसका हात खुट्टा हुँदैनन्, त्यसको खुट्टो हुँदैन। त्यो आज छ भोलि छैन, त्यसको केही अर्थ छैन। जीवनमा खुसीको अनुभव गरेका छौँ भने हामीले त्यो स्थायी सुख खुसी जहाँबाट गर्व हुन्छ कि खुसी मात्रै हुँदैन, खुसीको साथमा आफैप्रति गर्व हुन्छ, आत्मगौरव भन्छन् नि, त्यस्तो हुन्छ। त्यस्तो खुसी चाहिँ कहाँ छ? मैले सुनेको थिएँ, म एउटा कथाबाट खुसीको स्रोत कहाँ छ बुझाउने प्रयत्न गर्छु। मैले सुनेको एकजना व्यक्ति जो मनोचिकित्सक थिए, उनी नदीको किनारमा टहल्दै थिए, घुम्दै थिए। उनले यसो हेरे अगाडि कुनै व्यक्ति नदीमा हाम फाल्ने तर्खर गरिरहेको छ। उनले देखेर एउटा मनोचिकित्सक, मनोविज्ञानमा काम गरेको व्यक्ति कुरा बुझिहाले, यो व्यक्ति आत्महत्या गर्दैछ, यो यहाँ नदीमा हाम फाल्न लाग्यो। थाहा पाए उनले, दौडेर गए र उसले हाम फाल्नुभन्दा अगाडि चप्प समाते र भने के भयो, के गर्न लाग्यो तपाईँले? अनि उसले भन्यो मलाई किन बचाउनु भएको, म त मर्न लाग्यो। अनि उसले पहिला लिएर आयो, पक्नुहोस् एकछिन, ठिक छ तपाईँ मर्नु होला, तर कारण त बताउनुहोस्, केही उपाय छ कि? मर्नुको कारण चाहिँ के हो? बच्ने पनि त उपाय हुनसक्छ। अनि त्यो व्यक्तिले भन्यो हेर्नुहोस्, जीवनमा मलाई केही अभाव रहेन, मसँग धन सम्पत्ति पनि छ, परिवार पनि छन्, नातागोता इष्टमित्र पनि छन्, नभएको होइन। तर कसैबाट मैले सुख पाइनँ। न छोराछोरीबाट सुख पाएँ, न श्रीमान श्रीमती या परिवारबाट, न मैले इष्टमित्र साथीभाइबाट सुखको अनुभव गर्न सकेँ, न धन सम्पत्ति यत्रो छ मसँग, त्यो धन सम्पत्तिबाट मैले न खुसीको अनुभव गर्न सकेँ। कहीँ पनि मैले खुसी देखिनँ। यस्तो विरक्त लागेर आयो, आफ्नै जीवनदेखि दिक्क लागेर आयो। यस्तो निराशपूर्ण जीवन, दुःखपूर्ण जीवन बाँच्नुभन्दा त मर्नु निको, कहीँ रस छैन।
त्यत्तिकै औडाहा हुन्छ, मलाई भित्रबाट छटपटी हुन्छ, डाहा भएर आउँछ। कहीँ मन अडिँदैन, कहीँ रमाइलो लाग्दैन। जीवनमा सबै कुरा छ, रमाइलो छैन, खुसी छैन। र जीवनमा खुसी नहुँदाखेरि बाँच्न कठिन हुँदो रहेछ। र म यस्तो जीवन बाँच्न चाहन्न, म मर्न चाहन्छु। अनि मनोचिकित्सकले भने, ठिक छ, तपाईँको समस्या मैले बुझेँ, तर केही समय अगाडि तपाईँको जस्तै समस्या भए त्यसको समाधान पहिले आएको व्यक्ति मैले चिनेको छु, यही नजिकै छ। उसँग एकपटक भेट्नुहोस्, त्यसपछिबाट तपाईँ आत्महत्या गर्नु छ गर्नुहोस्, तपाईँको खुसीको कुरा हो। मैले रोक्न सक्दिनँ, म अहिले रोकौँला फेरि गएर गर्नु होला, त्यसकारण मैले रोकेर पनि केही अर्थ हुँदैन। तर एकपटक कुरा गर्नुहोस्, ले नै हुन्छ। अनि त्यही सँगै नजिकै सानो एउटा झुप्रो थियो। त्यहाँ एकजना वृद्ध महिला हुनुहुन्थ्यो। त्यो झुप्रोमा एक्लै हुनुहुन्थ्यो, कोही पनि थिएन। र त्यहाँ कुनै सुख सुविधा थिएन। बस्ने खाने व्यवस्था त्यति उपयुक्त थिएन, राम्रो थिएन, तर काम चलेको थियो, आफ्नो व्यवस्था गरिरहनु भएको थियो। र पनि अनुहारमा तेज थियो, कान्ति थियो, मुस्कान थियो अनुहारमा, ओठहरूमा एउटा चमक, एउटा प्रसन्नता, खुसीले भरिएको थियो अनुहार। फरक फुरुक गर्ने वृद्ध महिला, तर पनि सक्रिय थियो जीवन। हेर्दैखेरि, उहाँलाई हेर्दैखेरि रमाइलो लाग्ने, आनन्द आउने। अनि मनोचिकित्सकले उहाँलाई बोलाउनु भयो। अनि भन्नुभयो, हेर्नुहोस्, उहाँ यति खुसी हुनुहुन्छ, तर उहाँसँग केही पनि छैन, धन सम्पत्ति छैन। यस्तो अवस्थामा बस्नु भएको छ, बस्ने खाने राम्रो व्यवस्था छैन। कहिले खान पाउनुहुन्छ, कहिले त भोकै सुत्नुहुन्छ। र पनि यति खुसी हुनुहुन्छ, कारण के हो, एकपटक सोधौँ। अनि उहाँहरूले उहाँलाई कारण सोध्नुभयो, तपाईँले यो खुसी कसरी पाउनुभयो, यति प्रफुल्ल किन हुनुहुन्छ, यति खुसी कसरी देखिनुहुन्छ। अनि त्यो वृद्ध महिलाले भन्नुभयो, बाबु, म पनि धेरै दुखी थिएँ, जीवनबाट विरक्तिएको थिएँ, सबै कुरा छोड्दै, कहीँ पनि मेरो कहिल्यै पनि आफ्ना इच्छाहरू पुरा भएनन्। न पेटभरि खान पाइन्थ्यो, न राम्रो लगाउन पाउने, न आफ्ना मान्छेहरू छन्, कोही सहयोगीहरू छन्, कोही पनि छैन। विरक्त लाग्यो मलाई पनि, एकपटक मर्न जाउँ लाग्यो। त्यसैले म आत्महत्याको लागि हिँड्दै थिएँ बाटोमा। अलिकति पर के निस्केको थिएँ, बाटोमा मैले एउटा सानो बिरालोको बच्चा भेट्टाएँ। र त्यो बिरालोको बच्चा आमाबाट छुटेको थियो, भोक लागेको थियो उसलाई, उसँग आमा थिएन, कुनै कारणले आमा छुट्यो उसको। र त्यो म्याउ म्याउ कराइरहेको छ, त्यो देखेर दया लाग्यो। त्यो सानो बच्चा, यो त यत्तिकै छोड्दै यहाँ भने त मर्छ, खान नपाएर मर्छ। अनि मैले आफूले आत्महत्या गर्ने कुरालाई एकछिन पर सारेर यो बिरालोको चाहिँ उद्धार गर्छु भन्ने सोचेँ। त्यो बिरालोको बच्चालाई काखमा लिएर आएँ र घरमा आएर हेरेँ, अलिकता दुध थियो, थोरै उसले खाने दुध या खानेकुरा मैले उसलाई दिएँ, बच्चालाई। कति राम्रोसँग खायो, बिचरा भोक आएको थियो, पुरा खाना खायो। खाइसकेपछि मसँग लुटुपुटु गर्यो, लुटपुटिन थाल्यो। एकछिनपछि म चुप लागेर बसेँ। मेरो काखमा आएर लुटुक्क सुत्यो, आफै आयो। त्यसलाई चिन्जान थिएन, चिनेको थिएन पहिला उसले, तर आएर मेरो काखमा ढुक्कसँग आएर बस्यो। त्यतिखेर मेरो अनुहारमा यस्तो मुस्कान आयो, भित्रबाट त्यो प्रफुल्लता, खुसी आयो। त्यत्तिकै म मुस्कुराउन थालेँ। पहिलो पटक जीवनमा मैले खुसीको अनुभूति गरेँ। वाह, कस्तो मजा आयो। त्यो बिरालोको खुसी देखेर ऊ आएर काखमा बस्यो,
उसको आनन्द देखेर मलाई अत्यन्तै खुसी लाग्यो। त्यसपछि म भित्र एउटा ज्ञानको बत्ती बल्यो। मैले के बुझेँ भने खुसी अरूलाई सहयोग गर्नुमा रहेछ, अरूको सेवा गर्नुमा खुसी रहेछ, अरूलाई मद्दत गर्नुमा रहेछ। मैले आज युगौँ युग पछाडि, धेरै पछाडि मैले यस्तो खुसीको कहिल्यै पहिला अनुभव गरेकै थिइनँ। त्यो खुसीको अनुभव गरेँ मात्रै यो बिरालोलाई सहयोग गरेर, यसलाई मद्दत गर्दा, यसको जीवनको रक्षा गर्दा, यसको जीवन बचाउँदा, भोकाएकोलाई खाना दिँदा कस्तो खुसी आउँदो रहेछ पहिलोपटक थाहा पाएँ र यो रहस्य मैले बुझेँ। त्यसपछि मैले छिमेकमा गएँ, अरू मानिसहरूलाई हेरेँ। म जस्ता दुखी व्यक्ति म मात्रै होइन रहेछ, अरू पनि धेरै दुखी रहेछन् थाहा पाएँ मैले, र तिनीहरूको दुःख निवारणको लागि काम गर्न थालेँ। म जस्ता अरू पनि आत्महत्याको लागि तयारी गर्ने व्यक्तिहरू यहाँ धेरै रहेछन् र तिनीहरूलाई त्यो खुसी चिनाउन लागेँ, मैले सहयोग गर्न थालेँ। अनि वास्तविक खुसी मलाई अनुभव भयो। आज मसँग धन सम्पत्ति छैन, तर मेरो आवश्यकता पुरा पुगेको छ, खान पनि पाछु, लाउन पनि पाछु। योभन्दा ठुलो मलाई कुनै आकाङ्क्षा छैन र सबैभन्दा ठुलो कुरा खुसीको स्रोत पाएको छु। आफू आनन्दित कसरी हुने त्यो स्रोत पाएँ, अरूको सहयोग गर्नुमा भन्दा अन्यत्र सुख छैन है। अरू सब अहङ्कारको सुख हो। अरूको कल्याणको, अरूको हितको लागि काम गरौँ। यो रहस्य हाम्रा जीवन विज्ञानका प्रशिक्षक मित्रहरूले पनि बुझिसक्नु भएको छ। उहाँहरू बिहान बिहानैदेखि चाहे फेसबुक या जुमको सहयोगबाट अहिले अनलाइन पनि क्लास चलाइरहनु भएको छ, पहिला पनि प्रयोगशालाहरू चलाइरहनु भएको थियो। बिहानै उठ्नुहुन्छ, अरूको खुसीको लागि, अरूको स्वास्थ्य राम्रो होस् भनेर योग, प्राणायाम, ध्यानका विभिन्न विधिहरू प्रयोग गराउनुहुन्छ। र त्यो गर्दाखेरि उहाँहरू भन्नुहुन्छ, त्यो गर्दा अरू कति खुसी भए त्यो भन्दा पनि महत्त्वपूर्ण खुसी त आफैलाई हुँदो रहेछ। अरूलाई गराउँदाखेरि, अरूलाई योग गराउँदा अरूलाई फाइदा हुन्छ भनेको त फाइदा त आफूलाई पो हुँदो रहेछ। मेरो खुसी त कैयौँ गुणा बढ्यो, मेरो स्वास्थ्य बढ्यो, मेरो प्रसन्नता, मेरो प्रफुल्लता बढ्यो जबदेखि मैले अरूलाई खुसी बनाउन सुरु गरेँ। जबदेखि मैले अरूलाई स्वस्थ बनाउन सुरु गरेँ, मेरो स्वास्थ्य राम्रो हुन सुरु गरेँ। यो रहस्य बुझ्नु भएको छ, तर यसको मर्मलाई बुझ्नु छ ल। त्यहाँ पनि फेरि अपेक्षा हुन्छ। असली खुसी आफू खुसी हुनुमा छैन, अरूलाई खुसी बनाउनुमा छ। यो कुरा बुझौँ। त्यसकारण कसले के गर्यो उसको ड्युटी हो। कसैलाई राम्रो लाग्ला, नराम्रो लाग्ला, लाइक डिसलाइक अरूको कुरा हो। मेरो त काम बस खुसी बाँड्नु हो, म बाँड्छु। यही हो खुसीको स्रोत। खुसीको मूल स्रोत नै, आनन्दको मूल स्रोत नै अरूको खुसीको लागि, अरूको आनन्दको लागि आफ्नो जीवन ऊर्जा, आफ्नो शक्ति प्रयोग गर्न हो। जसले यो खुसीको स्रोत चिन्यो उसको जीवन अब कर्मयोगस्थ हुन्छ। आनन्द स्रोत चिनेर कर्मयोगस्थ जीवन। अब कर्मयोग भने के हो? कर्मयोगस्थ कसरी भइन्छ? जहाँ मेरा सम्पूर्ण कर्महरू अरूको हितको लागि, अरूको खुसीको लागि, अरूको कल्याणको लागि प्रयोग हुन सुरु गर्छन्, स्वतः कर्मयोग बन्दछ। किनभने कर्मयोगको अर्थ हुन्छ कर्ममा ध्यान, कर्ममा सजगता, अथवा कर्म प्रेमपूर्ण कर्म, आनन्दपूर्ण कर्म। जुन काम गर्दाखेरि आनन्द आउँछ अथवा कर्ममा आनन्द जोडियो, ध्यान पनि स्वतः जोडियो। जहाँ आनन्द हुन्छ ध्यान त्यहीँ हुन्छ। कर्ममा आनन्द जोडिनु नै कर्म योग हो। कर्म र योग बन्यो, यानि कि आनन्द योग बन्यो, जोडियो। यही हो कर्मयोग। हामी जे पनि काम गर्छौँ त्यो काम गर्दा आनन्द आउनुपर्छ।
र त्यस्ता कर्ममा मात्रै आनन्द आउँछ जुन कर्मले अरूको कल्याण गर्छ, हित गर्छ। सर्व कल्याण, सबैको हितको लागि गरिने कर्म मात्रै कर्मयोग हो। आफ्नो स्वार्थको लागि गर्ने कर्म कहिल्यै पनि कर्मयोग हुन सक्दैन। कर्मयोगी जीवन भनेकै अरूको हितमा सर्व कल्याणको लागि गरिने कर्म। जसले कर्म गर्छ त्यस्तो त्यही व्यक्ति कर्मयोगी हो। जसले कर्मसँग आफ्नो आनन्दलाई जोड्यो, आफ्नो सेवालाई जोड्यो, आफ्नो प्रेमलाई जोड्यो कर्मसँग, त्यही हो कर्मयोग। कर्मयोगस्थ जीवन। अब प्राण उत्थान क्रियाबाट गर सर्वसमर्पण। अब हेर्नु ल, यो तल्लो सूत्र अत्यन्तै महत्त्वपूर्ण छ। पहिला आनन्द स्रोत चिनेर कर्मयोगस्थ जीवन, आनन्दको स्रोत चिन पहिला, र त्यही अनुसार आनन्द भावमा, प्रेम भावमा, सहयोग भावमा कर्म गर र कर्मयोगस्थ जीवन बनाऊ। र त्यो जीवनलाई पनि, पुरै जीवनलाई, यहाँ अलिकति छैन, थोरैको कुरा छैन, कर्मयोगस्थ जीवनलाई के गर? प्राण उत्थान क्रियाद्वारा गर सर्वसमर्पण। हामी त समर्पण गर्ने भन्दाखेरि, अरूलाई दिने भन्दाखेरि अलिकति केही चिज आफूलाई राखेर अलिकति बच्यो भने दिन्छौँ, त्यस्तो होइन। आफ्नो कमाइ दिन्छौँ, कमाइको कुरा होइन, यहाँ त कमाउने वालालाई नै देऊ। आफैलाई अर्पण गर। कसलाई अर्पण गर? योगस्थ जीवनलाई अर्पण गर। नराम्रो कुरा कसैलाई अर्पण गर्नुहुन्छ कि क्या हो? ईश्वरलाई चढाउनु छ भने नराम्रो कुरा चढाउने? मेरो जीवन यदि नराम्रो जीवन छ, म नराम्रो कर्म गर्छु भने मेरो कर्म अथवा मेरो जीवन ईश्वरमा चढ्दैन। पहिला सुरु आफूलाई कर्मयोगस्थ बनाऊ, आफ्नो जीवनलाई कर्मयोगस्थ बनाऊ र पुरै जीवन परमात्मामा अर्पण गर। यो वास्तविक समर्पण। अब कसरी समर्पण गर्ने? प्राण उत्थान क्रिया गर्ने र त्यो क्रियाको साथमा सर्वसमर्पण। सर्वको अर्थ मैले जे पनि गरेँ, मैले जति पनि राम्रो गरेँ, राम्रो या नराम्रो, मबाट जे सुकै होस्, राम्रो नराम्रो छान्नेवाला म को हुँ? मलाई के थाहा र कुन काम गर्दा धर्म हुन्छ, कुन काम गर्दा पाप हुन्छ? अरूले भने सुने त हो, सत्य के हो मलाई थाहा छैन। त्यसकारण म राम्रो नराम्रो, पाप धर्म म छान्दिनँ। जे पनि मबाट कर्म भयो, चाहे राम्रो भयो नराम्रो भयो, सुख भयो दुःख भयो, ठिक भयो बेठिक भयो, सम्पूर्ण कुरा म अर्पण गर्छु, सबै कुरा चढाउँछु। आफ्ना सम्पूर्ण कर्म फल चढाइदिने। मेरो कर्म फल मलाई चाहिएन। कर्मबाट आएका सम्पूर्ण फलहरू, परिणामहरू मैले अर्पण गरेँ, समर्पण गरेँ। सम्पूर्ण फल अर्पण गर्ने। र यो सूत्रले भन्छ फल मात्रै होइन, आफैलाई कर्म गर्नेवालालाई नै समर्पण गर। तर पहिला कर्मयोगस्थ बना, कर्मयोगी जीवन बनाऊ आफ्नो, नत्र भने फेरि समर्पण हुँदैन। कर्मयोगी जीवन बनाएर त्यसपछि आफूलाई परमात्मामा पुरै अर्पण गर। अब परमात्मा भनेको के हो? कहाँ गएर अर्पण गर्ने? ईश्वरको वास्तविकतालाई जति व्यक्त गर्न सकिन्छ, मानिसले के भने ईश्वर आकारमा होइन, निर्गुण निराकार चैतन्य स्वरूपमा छ। ईश्वर कुनै गुणले समात्दैन। ईश्वरलाई गुणातीत छ, निराकार छ, निरञ्जन छ। ईश्वरमा कुनै लेप लाग्दैन। निर्गुण निराकार निरञ्जन सच्चित आनन्द, सच्चिदानन्द, सच्चिदानन्द स्वरूपमा अर्पण गर्नु छ ईश्वर। त्यो कहाँ छ? सारा जगतले ईश्वर कहाँ छ, भगवान कहाँ छ भन्दा आकाशतिर हेर्छन्, मासतिर। आकाशतिर किन हेरेको? भगवान छन् भनेर। आकाश निराकारमा छ,
आकाश निर्गुणमा छ। आकाशको कुनै गुण छैन, आकाशको कुनै आकार छैन। यो जुन आकाश छ खाली, यो खाली ठाउँको के गुण होला, के आकार छ? र यो निरञ्जन, यसमा कुनै अन्जन यानि कि यहाँ कुनै लेप लाउन सकिन्न। यो आकाशलाई पेन्ट गर्न सकिन्छ, पोत्न सकिन्छ र सकिन्न। यो निर्गुण निराकार परमात्माको जुन स्वरूप हो, यो आकाश त्यस्तै छ, त्यस्तै छ, मिल्दोजुल्दो छ। त्यस कारणले मानिसले आकाशलाई हेरे। एउटै कुरा के छैन यो आकाशमा भने त्यो चैतन्यता छैन। तर अर्को एउटा आकाश छ, दुईटा आकाश छ हामीसँग। एउटा आँखा खोलेर हेर्ने आकाश, अर्को आँखा बन्द गरेर हेर्ने आकाश। आँखा बन्द गरेर हेर्ने आकाश चाहिँ चैतन्य छ, चैतन्य स्वरूप त्यो हो। त्यो निर्गुण छ, निराकार छ। हो त्यो निर्गुण निराकार निरञ्जन, निरञ्जन निर्गुण निराकार सच्चिदानन्द, त्यो सच्चित आनन्दले भरिएको छ। हो त्यहाँ लगेर आफ्ना सम्पूर्ण कर्महरूलाई अर्पण गर। चाहे राम्रो चाहे नराम्रो, पाप होस् पुण्य होस्, ठिक होस् बेठिक होस्, सम्पूर्ण कुरा चढाऊ। व्यक्ति कर्म बन्धनबाट मुक्त हुन्छ। कर्मबाट आएको फल यही त कर्मबन्धन हो। सम्पूर्ण कर्मबाट आएको आय आर्जन कर्मफल सम्पूर्ण चढाऊ। त्यति मात्रै होइन, यो कर्म गर्नेवालालाई नै चढाइदेऊ। तर योगस्थ बनाएर मात्रै चढाऊ, कर्म योगस्थ जीवन नबनाइकन त्यो चढ्दैन। आनन्द स्रोत चिनेर कर्म योगस्थ जीवन बनाऊ। त्यसपछिबाट प्राण उत्थान क्रियाबाट अब सम्पूर्ण गर, सर्वसमर्पण, सब कुरा अर्पण गर। सर्वभित्र कर्म फल मात्रै पर्दैन, कर्म गर्नेवाला पनि पर्छ, सबै पर्छ। त्यसकारण आफैलाई अर्पण गर। कहाँ, कसरी अर्पण गर्ने? प्राण उत्थान क्रिया के हो? थोरै म अब क्रिया बताउँछु। यसलाई यहाँहरूले प्रयोग गर्दा थोरैमा 21 पटक गर्न होला, बढीमा 108 गर्न सकिन्छ। तर घटीमा पनि 21 पटक गर्नुभयो भने परिणाम अहिलेको अहिले आउँछ। कति हल्का हुन्छ, कति आनन्द हुन्छ, खुसीको वर्षा हुन्छ। हेर्नुहोला, सबैभन्दा पहिला चाहिँ आनन्दको स्रोत चिन्नु पर्यो है। स्रोत भनेको के हो? अरूको सेवा, अरूको हितको लागि काम नगर्ने मान्छेले ध्यान गर्न सक्दैन, योगी बन्नै सक्दैन। जसको आफ्नो स्वार्थले मात्रै योगी बनेका छन्, ती व्यक्तिहरूलाई योगको कुनै ज्ञान हुँदैन। अरूको कल्याणमा आफ्नो जीवन समर्पण गर्नुपर्छ पहिलो काम। त्यसपछिबाट मात्रै प्राण उत्थान क्रिया। यो नगर्नेहरूको लागि, अरूको हितमा, अरूको सेवा, अरूको कल्याणको लागि काम नगर्नेहरू, अरूलाई सहयोग नगर्नेहरूको लागि यो प्राण उत्थान क्रिया कामै छैन। यो त ती योगीहरूको लागि हो जो अरूको लागि आफ्नो जीवन अर्पण गर्छन्, आफ्नो पुरा जीवन ऊर्जा अरूको खुसीको लागि लगानी गरेका छन्। उनीहरूको लागि प्राण उत्थान क्रिया कसरी गर्ने? हातलाई काखमा राख्ने यसरी र श्वास लिने, आफ्नो प्राणको उत्थान यानि कि प्राणलाई माथि उठाउने, पुरा उठाउने, पुरा श्वास लिने, माथि उठाउने। माथि उठाइसकेपछि श्वासलाई रोक्ने। रोकेको अवस्थामा हाम्रो मन स्थिर हुन्छ। मन स्थिर भएपछि मात्रै त्यो निर्गुण निरञ्जन निराकारको दर्शन हुन्छ। आँखा बन्द गरेर यदि श्वास चलिरहेको छ भने त्यो बेलामा निर्गुण निराकार निरञ्जन परमात्माको दर्शन हुँदैन। त्यो बेलामा चाहिँ आफ्नै मनको दर्शन हुन्छ, आफ्नै विचारहरूको दर्शन हुन्छ। किनभने ईश्वर र मेरो बिचमा पर्खाल बनेर बसेको छ मेरो मन, मेरो कामना, मेरा वासनाहरू। यसलाई एकैछिनको लागि रोक्न सकिन्छ श्वास रोकेर। किनभने श्वास रोक्यो भने मन चल्दैन, एकैछिनको लागि स्थिर हुन्छ। र त्यो स्थिर भएको बेलामा बिजुली चम्केको जस्तो त्यहाँ त्यो निर्गुण निराकारको दर्शन हुन सक्छ। भला क्षणिक होला तर हुन्छ। जति हुन्छ त्यसमा सारा अर्पण गरौँ। बिस्तारै त्यो प्रकाशित हुँदै जान्छ। मन स्थिर हुँदै गयो, मन शान्त हुँदै गयो, विचार शान्त हुँदै गयो। त्यो भित्र त्यो गुणातीत अवस्था
प्रकट हुँदै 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 जान्छ। त्यो सच्चिदानन्द प्रकट हुँदै जान्छ। आनन्द यति बढ्छ कि हामी अहिले अनुमान गर्न सक्दैनौँ। त्यति धेरै आनन्दको अनुभव हुन्छ। त्यो आफै सो प्रकाश, आफै भित्रबाट आफ्नो चेतनाको प्रकाश, मेरो चेतको चेतना, जान्ने क्षमताको, ज्ञानको प्रकाश आफै उत्पन्न हुन्छ। अब रोक्नुपर्छ, थोरै श्वास रोक्ने। रोकेको बेलामा त्यो निर्गुण निराकारको याद गर्ने, उसलाई हेर्ने, आँखा बन्द गरेर हेर्ने र त्यो निर्गुण निराकारमा आफ्ना सम्पूर्ण कर्म फलहरू चढाउने, सके आफैलाई चढाउने, नसके पनि घटीमा पनि मेरा पाप धर्म सुख दुःख राम्रो नराम्रो जे पनि छ सब कुरा अर्पण, आफू खाली बन्ने, शुद्ध बन्ने, पवित्र बन्ने। मलाई अशुद्ध बनाएको छ मेरा कामना वासनाहरूले, मेरो हो मैले गरेँ भन्ने भावले। अरूको सेवा त गरेँ मैले, तर के भने गरेँ मैले गरेको हो भन्ने अहङ्कार बोकेर हिँड्यो भने यस्तो जीवन, योगस्थ जीवन हुँदैन। अरूको लागि गरेँ, वास्तवमा अरूको लागि गरे कहाँ हो र? आफूलाई आनन्द आउँछ नि त, अनि गरे के गर्ने त? यो अरूको लागि गरेँ भन्ने भावलाई चढाइदिने, त्यसको लागि तरिका हातलाई यसरी लियो। अब प्राण उत्थान, पहिला श्वास भर्न सुरु गर्ने, बिस्तारै बिस्तारै श्वास भर्ने, श्वास बढ्दै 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 माथि जाने, माथि गएर श्वास रोक्ने, यहाँनिर पुगेर श्वास रोक्ने अनि हातलाई यसरी राख्ने। त्यसपछिबाट सम्पूर्ण मेरो आर्जन जे पनि परमात्मा, तिम्रो शक्ति, तिम्रो ऊर्जाको कारणले मैले कमाएको हुँ, म तिमीलाई नै अर्पण गर्छु। परमात्मामा यसरी अर्पण गर्ने, छोडिदिने, सबै श्वास छोड्ने। अर्पण गर्दाखेरि श्वास छोड्दै जाने। पहिला श्वास भर्ने, प्राण उत्थान गर्ने, प्राणलाई उठाउने, यसरी रोक्ने अनि श्वास छोड्न सुरु गर्ने, अर्पण। यसरी श्वास छोड्दा श्वास सँगसँगै मेरो जीवन अर्पण भयो, किनभने मेरो जीवन भनेकै श्वास हो। यो श्वास छ, जीवन छ, श्वास छैन, जीवन छैन। मेरो प्राण नै मेरो जीवन हो, मैले मेरो प्राणलाई नै अर्पण गरेँ, यही हो सर्व अर्पण। सबै कुरा मलाई नै अर्पण गरेपछि मेरा बाँकी रहेर अब सब अर्पण भइगयो नि। पुरै प्राण अर्पण गर्ने र आफ्नो कर्मफल सबै अर्पण गर्ने। कहाँ अर्पण गर्ने? आँखा बन्द गर्दा देखिने निर्गुण निरञ्जन निराकार परमात्मा, सच्चिदानन्द स्वरूप परमात्मा, त्यहाँ लगेर अर्पण गर्ने। चढाउन योग्य ठाउँ, स्थान, चढाउन योग्य त्यही क्षेत्र मात्रै हो, परमात्मा क्षेत्र। अरूलाई के चढाउनुहुन्छ? अरूमा कहाँ अर्पण गर्न सकिन्छ र? गरेर पनि केही फाइदा छैन, बाँकी रहन्छ, त्यहाँ बाँकी रहँदैन। त्यो निराकारमा आफूलाई चढाउनु भयो, ऊ जस्तो छ आफू त्यस्तै भइन्छ। आफूलाई आफ्नो वास्तविक स्वरूपको ज्ञान हुन्छ, जो वास्तवमै हाम्रो स्वरूप पनि निराकार नै छ। यो स्थूल आकार, त्योभन्दा गहिरो मन भाव सूक्ष्म आकार, त्योभन्दा गहिरो आत्मा निराकार। त्यो निराकार म पनि त्यही नै छु। श्वास यसरी लियो, पुरा श्वास भर्ने, रोक्ने। अब श्वास छोड्न सुरु गर्ने, पुरै प्राण अर्पण, पुरा पुरा अर्पण गर्ने। बिस्तारै श्वास छोड्यो, अर्पण गर्यो। फेरि हात काखमा, काखबाटै हात माथि उठेर अर्पण गर्दै फेरि हात काखमै आएर जस्ताको तस्तै राख्ने। आफ्ना सम्पूर्ण शुभ अशुभ, राम्रो नराम्रो, पाप धर्म, सम्पूर्ण कर्मफल स्वाहा
सबलाई आहुति दिनुहोस्। आहुति दिन योग्य यज्ञ मण्डप भनेकै यही निर्गुण निराकार हो। यही हो यज्ञ मण्डप। सारा कामना वासनालाई चढाइदिनुहोस्। धर्महरू सब चढाउनुहोस्, पाप चढाउनुहोस्। बोकेर के गर्नुहुन्छ धर्म? जहाँ धर्म बोकेर हिँड्ने व्यक्तिले पाप पनि सँगसँगै हुन्छ। उज्यालो छ भने अँध्यारो पनि त्यही नै हुन्छ। जहाँ सुख छ आसपासमा दुःख पनि लुकेको हुन्छ। किनभने दुःख नभई सुखको अस्तित्व हुँदैन, अँध्यारो नभए उज्यालोको पनि अस्तित्व हुँदैन। एक अर्काका परिपूरक हुन्, साथमा रहन्छन्। छोडिदिनु, सब चढा, सब अर्पण गर। हे ईश्वर, तेरो हो, मेरो होइन, केही चाहिन्न। जे पनि पाएको छु तेरो कारणले पाएको छु। यो शरीर मैले बनाएको होइन, यो मन मैले बनाएको होइन, यो बुद्धि मैले बनाएको होइन, यो विचार मैले बनाएको होइन। कसले उपहार दियो थाहा छैन। आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन। सुन्दर रूप जवानी आफ्नो हातमा छैन। कसले दियो थाहा छैन सौन्दर्य र शक्ति। कसले भर्छ हृदयमा माया प्रेम र भक्ति। बल बुद्धि मन विचार सृष्टि कसको होला? सुख शान्ति आनन्दको सर्जक कस्तो होला? त्यो सर्जक जसको कारणले हामी सिर्जित भयौँ। के को अहङ्कार भाइ? मैले गरेँ भन्ने के को अहम? मलाई गर्न सक्ने शक्ति पनि उसैले दिएको होइन र? कसैले त दियो, प्रकृतिले दियो। ईश्वर भन्न डराउनुहुन्छ भने प्रकृति त हो नि त। प्रकृतिले मलाई जन्माएको हो, त्यसैमा समर्पण गर्नुहोस्। अर्पण गरिदिनुहोस् यो अहङ्कारलाई। यसको अर्थ शरीर अर्पण गर्नु पर्दैन, आफ्नो सम्पत्ति अर्पण गर्नु पर्दैन। अहङ्कारलाई अर्पण गर्नुहोस्, अरू केही गर्नु परेन। यो क्रिया 21 पटक हेर्नुहोस्। जीवनमा कसरी बत्ती बल्छ, जीवन कसरी फुल फुल्छ हेर्नुहोला। कहाँको तनाव, कहाँको चिन्ता। जीवनबाट सारा दुःख चिन्ता एकैपटक समाप्त हुन्छन्, केही बाँकी रहँदैन। तर यो विधिको सुरुवातदेखि अन्तिमसम्म गर्नु चाहिँ पर्छ। पहिलो काम आनन्दको स्रोत चिन्नु। स्रोत के हो? अरूको सेवा, अरूलाई सहयोग गर्नु। र अरूलाई सहयोग गरेर, निस्वार्थ सहयोग गरेर प्रत्येक कर्मलाई आनन्दसँग जोडेर कर्म योगस्थ बनाउनुहोस् जीवनलाई। त्यसपछिबाट मात्रै प्राण उत्थान क्रिया गरेर, यो क्रियाद्वारा सम्पूर्ण कुरा समर्पण, आफैलाई समर्पण। म पनि मेरो कहाँ हो र? मैले बनाएन। के को अहङ्कार गर्नु नि? जस्तो मेरो रूप बनेको छ, कति मान्छे अहङ्कार गर्छन् के, हेर्न म कति राम्रो छु। ए बाबा, त्यो राम्रो छु भनेर किन अहङ्कार गर्नुहुन्छ नि? त्यो राम्रो तपाईँको आफ्नो सिर्जना हो र, आफूले बनाएको हो र। जसले बनायो अहङ्कार गरे उसले गर्ला नि। यति राम्रो अनुहार के मैले बनायो? कसले बनाइदियो? मैले अहङ्कार गरेर के गर्नु नि? यो अहङ्कारको केही अर्थ छैन। चढाउन योग्य केही छ भने यही अहम हो। मैले पाप गरेँ भन्नु पनि अहङ्कारै हो, मैले धर्म गरेँ भन्नु पनि अहङ्कारै हो। दुईटै अहङ्कार। एउटा नेगेटिभ अहङ्कार, अर्को पोजिटिभ अहङ्कार, त्यति मात्रै फरक हो। दुईटै अहङ्कार। यो दुईटै अहङ्कारलाई चढाइदिनु नै समर्पण हो। सर्वसमर्पणमा आफू पनि त्यो निर्गुण निराकार निरञ्जन त्यो सच्चिदानन्द परमात्मामा आफूलाई समर्पण गर्नु। सर्वसमर्पण, आफूसहित समर्पण गर्नु, यही सर्वसमर्पण हो। आनन्द स्रोत चिनेर कर्मयोगस्थ जीवन प्राण उत्थान क्रियाबाट गर सर्वसमर्पण।